हेलो एवरीवन, आज म तपाईहरुलाई गोप्रो को नया वर्जन हीरो 9 को अनबक्सिंग गर्न गइराछु। यो किन स्पेशल छ? यो एउटा एक्शन क्यामेरा हो र पोर्टेबल छ, डीएसएलआर जस्तो हेभी छैन, जहाँ पनि बोकेर लान सक्नुहुन्छ। यसका स्पेशल फिचर्सहरु के छ त्यसको बारेमा आज म तपाईहरुलाई थोरै जानकारी दिने कोसिस गर्दछु। 9 को के छ स्पेशल फिचर्स? यहाँ अडी बक्स लेखेछ, अगाडि मसँग बक्स छ, 20 मेगापिक्सल को सेन्सर छ। यसको तपाई 33 फिट मुनि पनि लान सक्नुहुन्छ। पानीमा स्कुबा डाइभिङ गर्नुहोस् अथवा तपाईँ समुद्रमा हुनुहुन्छ, बिचमा खोलामा 33 फिट मुनि पनि तपाईँ मजाले तपाईँको कुनै पनि तपाईँको भिडियोहरूले क्याप्चर गर्न सक्नुहुन्छ। यसमा स्लो मोसन छ स्पेसल फिचर्स। यसको सबैभन्दा ठुलो स्पेसल फिचर्स जुन हिरो 8 थिएन, टाइम ऱ्याप। टाइम ऱ्यापमा तपाईँहरू जति सक्दो छिटो तपाईँले मोमेन्ट क्याप्चर गर्न सक्नुहुन्छ। त्यही छिटो क्याप्चर गर्ने क्रममा थोरै बिचमा तपाईँ बोल्न पनि सक्नुहुन्छ। म तपाईँलाई यसको फुटेज अगाडि देखाइसकेको छु, अगाडिको फुटेज र पछाडि आउनेवाला पमा पनि तपाईँलाई टाइम ऱ्यापको बारेमा जानकारी दिनेछु। यसबाहेक तपाईँ 4Kमा खिच्न सक्नुहुन्छ या 2.7K वा 1080मा। यसको स्पेसल फिचर्स अब म यसलाई ढिलो नगरी अनबक्सिङ गर्न गइरहेको छु। राम्रो छ यसको बक्स, यसको ट्राभल ब्याग दिएको छ हिरो 8 सरी हिरो 9 ट्राभल ब्याग। यसभित्र के छ अब म तपाईँलाई देखाउन गइरहेको छु। वाह, सुरुमा हामीसँग छ गोप्रोको सानो डिटेल्स तपाईँले पढ्नुपर्छ। यो धेरै लेन्दी छ, यसमा सबैमा जान्न। यसमा के छ, तपाईँले मोबाइल एप्समा कसरी प्ले स्टोरमा या तपाईँ आइफोनमा कसरी कनेक्ट गर्ने बारे जानकारी यसबाट सबै लिन सक्नुहुन्छ। हामीसँग मेन छ टाइप सी केबल, यो गोप्रो कसरी तपाईँ चार्जिङ केबल पनि भन्छ यसलाई, चार्ज गर्न सक्नुहुन्छ। मसँग ब्याट्री छ एउटा। यो हिरो 9 ब्याट्रीको साइज हिरो 8 भन्दा ठुलो छ। तपाईँ 1080 रेजुलेसनमा प्रायः प्रायः 1.5 घन्टा मजाले खिच्न सक्नुहुन्छ। र प्रायः हामी नेपालमा 4K भन्दा पनि 1080 बढी खिचिरहेको हुन्छ, त्यसैले मैले 1080 फोकस गरेको। मसँग छ एउटा यो बकल, मैले कसरी युज गर्ने देखाउँछु। त्यस पछाडि छ हामीसँग अर्को एडिसिभ माउन्ट, तपाईँ कारमा या मोटरसाइकलमा सर्फेसमा राखेर यसलाई स्ट्यान्डमा लाउन सक्नुहुन्छ। र मसँग अर्को एउटा थम स्क्रू छ। र फाइनली मेन हामीलाई चाहिने भनेको हिरो 9, मजाले देख्न सक्नुहुन्छ, सानो छ। वाउ, यसको साइज हिरो 8 भन्दा अलिक ठुलो छ। यसको दुईवटा स्क्रिन छ जुन अगाडिको भर्जनमा थिएन, फ्रन्ट र ब्याक। म तपाईँलाई यो निकालिदिन्छु। ह्यान्डी गोजीमा हाल्नुहोस्, स्ट्यान्डमा राख्नुहोस्। स्पेसल फिचर्स भनेको गोप्रोको यही हो, एकदम पोर्टेबल छ। यसको दुईवटा छ बटन, म प्रायः सबै डिटेल्स चाहिँ अरू भिडियोमा बताउनेछु तपाईँलाई। यो सम्बन्धी यसको स्पेसिफिकेसन, यसको फ्रेमिङ कसरी गर्ने बारेमा चाहिँ तपाईँलाई कुनै जिज्ञासा छ भने मलाई कमेन्ट गर्नुहोस्, त्यही कमेन्टको आधारमा अर्को भिडियो बनाउनेछु। एउटा सटर बटन छ यहाँ, एउटा मोड बटन। यो मोड बटनले टर्न अन र टर्न अफ पनि हुन्छ, यो सटर बटनले भिडियो क्याप्चर गर्ने हामी काम गर्दछौँ। यसको अब 4Kमा खिच्ने, 2.7मा, यसको तपाईँको लाइटिङ आइएसओ कति बनाउने, कुन सेटमा बनाउने भन्ने कुरा चाहिँ म अर्को भिडियोमा देखाउँछु। किनभने हामीसँग गोप्रो हुने बित्तिकै राम्रो फुटेज आउँछ भन्ने होइन, राम्रो फुटेज आउनको लागि चाहिँ तपाईँहरूले भित्रको यसको प्रिफरेन्समा जानुपर्छ। स्लो मोसनमा क्याप्चर गर्न चाहनुहुन्छ या टाइम ऱ्यापमा, टाइम ल्याप्स, नाइट मोड, इभन पिक्चर्स, यसको हाई क्वालिटी छ। अबको मेरो भिडियोको फुटेजहरू सबै यो हिरो 9 हुनेछ, र यस पछाडि पनि म तपाईँलाई हिरो 9 अरू फुटेजहरू देखाउनेछु। यसलाई म अब सिम्पल तपाईँहरू कसरी यसलाई एडजस्ट गर्ने भन्ने बारेमा अरू ठाउँमा पनि देखिसक्नु भएको छ होला, यसमा बढीमा फोकस गर्दिनँ। खालि म तपाईँहरूलाई क्विक क्याप्चर गरेर देखाउँछु यसका भिडियो फुटेजहरू, जुन प्रायः रिभ्यू, जुन प्रायः अनबक्सिङमा देखिँदैन। फाइनली अब प्राइसिङको कुरा छ, तपाईँले फुटेज देख्नु होला, सायद तपाईँलाई फुटेजहरू गोप्रोको मन पनि पर्यो होला। यसको प्राइसिङको कुरा छ 65,500, 65,500 एउटा ब्याट्री, मेन क्यामेरा, यसको ग्रिप आउने यति हो, र एउटा ट्राभल ब्याग त आइ नै हाल्छ। र यसको लागि मैले स्पेसल अब एसडी कार्ड लिएको छु, यो भिन्नै एसडी कार्ड आउँदैन। मैले 32GB एसडी कार्ड लिएको छु, र मसँग एउटा फ्लोटिङ ह्यान्ड ग्रिप पनि छ, तपाईँलाई यो म देखाउन चाहन्छु। यो PGY टेकको, यो भनेको भिन्नै एसेसरिजहरू, मैले भिन्नै लिएको। यसलाई फ्लोटिङ ह्यान्ड ग्रिप भन्छ। तपाईँहरू पानीभित्र, तपाईँहरूलाई यो कहाँ लिने, कसरी लिने भन्ने जिज्ञासा छ भने काठमाडौँका विभिन्न स्टोर्सहरूमा पाउन सक्छ। मैले चाहिँ यो ओलिज स्टोरबाट लिएको हो। ओलिज स्टोरले काठमाडौँ भ्याली बाहिर जहाँ पनि एक दिनमा या दुई दिनमा डेलिभरी गर्छ, विच इज भेरी गुड। र
यो भिडियो क्याप्चर गरे पछाडि तपाईँका फुटेजहरू, तपाईँका कन्टेन्टहरू अझै प्रोफेसनल हुन्छ। तपाईँ कुनै सेमिनारमा, कुनै इभेन्टमा क्याप्चर गर्न जाँदा मोबाइल लिएर जानु भएको छ र एउटा गोप्रो लिएर जाँदाखेरि अझै तपाईँलाई प्रोफेसनल लुक लाग्छ, देखिन्छ। सो आई होप तपाईँलाई आजको कन्टेन्ट मन पर्ला। यस्तै विविध कन्टेन्टहरू पछि ल्याउने छु र गोप्रो सम्बन्धी अरू कुनै जिज्ञासा छ भने प्लिज कमेन्ट मलाई गर्नुहोस्। थ्याङ्क्स फर वाचिङ।